प्रिय दर्शक दिन अनि देशका परिवार सबैलाई मेरो यो केही अनुभव बाड्न चाहन्छु। यो प्रोडक्ट खाएर मलाई के भएको छ त्यो प्रोडक्टको अनुभव म बाड्न चाहन्छु र अरूले पनि म जस्तो बिमारीहरूले लिन सकुन् भनेर। र मैले चाहिँ आरजी जेल अनि स्पिरुलिना अनि यो मरङ्गी जुस अनि यो ब्ल्याक कफी यति खाएर मेरो चाहिँ सुगर प्रेसर भएको 6 वर्ष भयो र एलोपेथिक दवाई खाएर धेरै गाह्रो परिरहेको थियो। अहिले लकडाउनको कारणले भेलो पनि गए पहिला र धेरै 1000 mg को दवाई खाएर मलाई चाहिँ साइड इन्फेक्सन हुन आँटिसकेको थियो। र अनि जो मेरो छोरी सन्जु मिस हुनुहुन्छ सिङ्गापुरमा, उहाँले यो प्रोडक्टको बारेमा भनेर मलाई बताउनु भयो अनि पठाइ पनि दिनुभयो र उहाँको डाउनलाइन भएर अनि मैले जो यो प्रोडक्टहरू खान थालेपछि मेरो शरीरमा धेरै स्वस्थ हुन थाल्यो र मेरो स्वस्थ भएको कारण अरू बिमारीहरूले पनि यो खाएर स्वस्थ हुन सकोस् भनेर यो अनुभव मेरो बाँडिरहेछु। र विशेष गरी यो प्रोडक्टले सुगर प्रेसर कोलेस्ट्रल त सबै राम्रो भयो। मैले अरू एलोपेथीको दवाईहरू धेरै छोडिसकेँ 2 महिनाभित्रमै र त्यो मात्र नभएर भेलरमा मेरो यो यसमा ग्ल्यान्ड थियो एउटा र यो ट्युमर थियो। यो ट्युमरको लागि 75,000 अपरेसन भनेको थियो अनि अस्ति अप्रेलको 4 तारिक नै मेरो अपरेसन थियो तर मेरो दिदी बित्नु भयो, उहाँ पनि क्यान्सर थियो पहिल्यै र यसकारण मैले सकिनँ। र यो मलाई त यो अनुभव थिएन यसले जाती हुन्छ भनेर अनि पूजा मिसलाई मैले यो ग्ल्यान्ड देखाएर ट्युमर देखाएर भन्दाखेरि पूजा मिसले बिस्तारी जाती हुन्छ मम्मी भन्नुभएको थियो र मलाई पनि विश्वास लाग्यो। साँच्ची नै 2 महिना बादमा मेरो यो यो ट्युमर धेरै घटिसकेको छ, अपरेसन गर्नु पर्दैन, म खुसी छु। र अरू पनि कसैको ट्युमरहरू क्यान्सरहरू छ भने है सबैलाई यो प्रोडक्टहरू खाएर जाती भएको देख्न चाहन्छु र यो आशा राख्दै म यतिमै सबै कुरो राख्दछु। अनि मेरो डाउनलोडमा यहाँनिर सीता लिम्बू मेरो नातिनी हो र जोसेफ लिम्बू चाहिँ उहाँ मेरो भदै हुनुहुन्छ, उहाँले पनि लिनुहुँदैछ। अन्त मेरो ब्यागमा अहिले 9 जना भइसक्यो डाउनलाइन, 9 जनामा मेरो 6 जना राखेर अरूलाई म फेरि साह्रै बिमारी भएकोहरूलाई चाहिँ फेरि त्यो उनीहरूलाई डाउनलाइन बनाउँदै जाँदैछु। यसको यति नै भन्न चाहन्छु र सबैले यो दर्शकवृन्दहरूले देख्नु भएको छ यो प्रोडक्ट चाहिँ 100% नै राम्रो रहेछ भन्ने कुरोहरू मेरो जीवनबाट अनुभव गरिसकेको छु, अरूले पनि अनुभव गर्न सक्नुहुनेछ। धन्यवाद।